साथीहरू सबैमा नमस्कार। शिक्षक सेवा आयोगको तयारी गरेर बसिरहनु भएका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत। माध्यमिक, निम्न माध्यमिक तथा प्राथमिक तृतीय श्रेणीको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम अनुसार आज पनि मैले नमुना वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु, जुन परीक्षाको लागि अति नै उपयोगी हुनेछन्। साथसाथै मैले परीक्षामा सोधिने वस्तुगत नमुना प्रश्नको साथसाथै त्यसमा केही टिप्पणीहरू र नोटहरू पनि दिएको छु। भिडियो केही लामो हुन सक्छ, अन्तिमसम्म हेरेर लिनुहोला। भिडियो निकै रोचक छ, साथै ज्ञानवर्धक पनि छ। तपाईहरुको तयारीमा एउटा दर्बिलो इट्टा थपिनेछ भन्ने मैले आशा लिएको छु र भिडियो बनाउन धेरै मेहनत पर्ने हुनाले भिडियोलाई लाइक गरिदिनु होला, साथै साथीहरुसँग पुर्याउनका लागि भिडियोलाई शेयर गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिन अनुरोध गर्दै भिडियो सुरु गर्न गइरहेको छु। प्रश्न नम्बर 1, सूर्य पृथ्वी भन्दा कति गुणा ठूलो छ? 28 गुणा, ख 49 गुणा, ग 105 गुणा, घ 109 गुणा। यसको सही उत्तर रहेको छ अप्सन घ 109 गुणा यसको सही उत्तर रहेको छ साथीहरु। प्रश्न नम्बर 2, मंगल ग्रहको कतिवटा उपग्रहहरू छन्? यसको अप्सनहरु रहेको छ अप्सन क 2, अप्सन ख 3, अप्सन ग 4, अप्सन घ 8 वटा। यसको सही उत्तर रहेको छ अप्सन क 2 वटा। र साथीहरु यसको लागि मैले केही नोट पनि दिएको छु। मंगल ग्रहको 2 वटा उपग्रहहरू छन्, तिनीहरू फोबोस र डिमोस हुन्। याद गर्नु होला, मंगल ग्रहको 2 वटा उपग्रहहरू छन्, तिनीहरूको नाम फोबोस र डिमोस हुन्। साथै मंगल ग्रह 7औं ठूलो ग्रह हो, सूर्यबाट 4थो नजिक पर्ने ग्रह हो। यसलाई रातो ग्रह भनेर पनि चिनिने गरिन्छ र यसलाई आफ्नो अक्षमा घुम्न 24 घण्टा 37 मिनेट 22 सेकेन्ड लाग्दछ। याद गर्नु होला, आफ्नो अक्षमा घुम्नलाई, आफ्नो अक्ष भन्नाले आफैले यसरी रोटेसनमा घुम्नको लागि 24 घण्टा 37 मिनेट 22 सेकेन्ड लाग्छ। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा ठूलो रिफ कुन हो र कुन देशको किनारमा पर्छ? पानामा रिफ फ्रान्स, ख द ग्रेट ब्यारियर रिफ फ्रान्स, ग पनामा रिफ अस्ट्रेलिया, घ द ग्रेट ब्यारियर रिफ अस्ट्रेलिया। यसको सही उत्तर रहेको छ अप्सन घ द ग्रेट ब्यारियर रिफ अस्ट्रेलियामा पर्दछ। प्रश्न नम्बर 4, विश्वको सबैभन्दा सानो महादेश कुन हो? क युरोप, ख उत्तर अमेरिका, ग दक्षिण अमेरिका, घ अस्ट्रेलिया। यसको सही उत्तर रहेको छ अप्सन घ अस्ट्रेलिया यसको सही उत्तर रहेको छ। र अस्ट्रेलिया महादेश सम्बन्धी मैले यहाँ केही टिप्पणीहरू नोटहरू लिएको छु। अस्ट्रेलिया महादेशको क्षेत्रफल 76,86,300 वर्ग किलोमिटर रहेको छ। याद गर्नु होला, यसको कुल क्षेत्रफल 76,86,300 वर्ग किमी रहेको छ। यस अस्ट्रेलिया महादेशले पृथ्वीको कुल 5.3% भाग ओगटेको छ। 5.3% भाग ओगटेको छ। यो महादेशलाई टापु तथा कंगारुको महादेश भनेर पनि उपनामले चिनिन्छ र यसलाई विचित्रताको महादेव पनि भनिन्छ। यसको कुल क्षेत्रफल 76,86,300 र पृथ्वीमा कुल क्षेत्रफल यसले 5.3% ओगटेको छ। यसलाई टापु तथा कंगारुको महादेशको उपनामले साथसाथै विचित्रको महादेश भनेर पनि चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 5, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर कायम गरिएको छ? क सगरमाथा, ख अन्नपूर्ण, ग गौरीशंकर, घ मनासलु। यसको सही उत्तर रहेको छ अप्सन ग गौरीशंकर यसको सही उत्तर रहेको छ। दोलखामा यो गौरीशंकर हिमाल चाहिँ दोलखा जिल्लामा पर्छ। दोलखा जिल्लामा यसले चाहिँ गौरीशंकर हिमाललाई काटेर 86 डिग्री 15 पूर्वी देशान्तरलाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। गौरीशंकर हिमाललाई काटेर 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई आधार मानेर। त्यसैले नेपालको प्रमाणिक समय कहिलेबाट लागू भएको भनेर भन्ने अर्को प्रश्न पनि सोध्न सक्छ। 2042 साल वैशाख 1 गतेदेखि लागू भएको हो। नेपालको प्रमाणिक समय 2042 साल वैशाख 1 गतेदेखि लागू भएको हो। नेपाल ग्रीनविचको समयभन्दा कति समय छिटो छ अथवा फरक छ भनेर भन्दा फेरि अर्को प्रश्नको उत्तर यहाँ यहीसँग सम्बन्धित 5 घण्टा 45 मिनेट छिटो रहेको छ ग्रीनविचको समयभन्दा। बेलायतको ग्रीनविच 0 डिग्री देशान्तरलाई आधार मानेर सन् 1884 नोभेम्बर 1 मा विश्वको प्रमाणिक समय निर्धारण गरिएको थियो। विश्वको प्रमाणिक समय कहिले निर्धारण गरिएको थियो भनेर भन्दाखेरि 1884 नोभेम्बर 1 मा विश्वको प्रमाणिक समय निर्धारण गरिएको थियो। प्रश्न नम्बर 6,
बागमती प्रदेशको नामकरण कहिले गरियो? अप्सन क 2076 पुस 27, अप्सन ख विक्रम सम्वत 2075 असार 22, ग विक्रम सम्वत 2077 असोज 20, घ विक्रम सम्वत 2075 असोज 12। यसको सही उत्तर रहेको छ अप्सन क 2076 पुस 27 गते यसको सही उत्तर रहेको छ। र विभिन्न प्रदेशहरूको नामकरण भइसकेको छ। मैले यहाँ नामकरण भएको प्रदेशहरू र तिनीहरूको कुन कुन मितिमा भयो भनेर यहाँ नोटमा टिपाएको छु। कर्णाली प्रदेशको नामकरण विक्रम सम्वत 2074 फागुन 12 गते, कर्णाली प्रदेशको विक्रम सम्वत 2074 फागुन 12। त्यसै गरी गण्डकी प्रदेशको नामकरण विक्रम सम्वत 2075 असार 22 मा नामकरण गरिएको थियो। त्यसै गरी सुदूरपश्चिम प्रदेशको नामकरण 2075 असोज 12 मा। त्यसै गरी लुम्बिनी प्रदेशको नामकरण 2077 असोज 20 गते। त्यसै गरी भर्खरै हालसालै मध्य प्रदेश भनेर प्रदेश नम्बर 2 लाई घोषणा गरिएको छ, त्यसको नामकरण गरिएको छ विक्रम सम्वत 2078 माघ 3 गते नामकरण गरिएको छ, याद गर्नुहोला। प्रश्न नम्बर 7, नेपालमा सर्वप्रथम वृक्षारोपण कार्यक्रम कहिलेदेखि सुरु गरिएको? वृक्षारोपण कार्यक्रम कहिलेदेखि सुरु गरिएको? विक्रम सम्वत 2002, विक्रम सम्वत 2006, ग विक्रम सम्वत 2013, ग विक्रम सम्वत 2023। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2002 सालमा। नेपालमा भू संरक्षण सम्बन्धी कार्यक्रम 2023 मा बाट सुरु गरिएको। भू संरक्षण सम्बन्धी कार्यक्रम चाहिँ 2023 सालमा। नेपालमा 5 प्रकारका कति प्रकारका माटोहरू पाइन्छन् भनेर प्रश्न आउन सक्छ र ती कुन हुन् भनेर अप्सन पनि दिन सक्छ। पागो माटो, बलौटे पत्थरिलो माटो, 3 रातो फुस्रो माटो, 4 तलैया माटो र 5 हिमाली माटो। 5 प्रकारका माटोहरू पाइन्छ। त्यसैगरी माटोको अध्ययन गर्ने शास्त्रलाई पेडालोजी अथवा इडपालोजी पनि भनेर भनिन्छ। प्रश्न नम्बर 8, वैदिक दर्शनका बारेमा तलका मध्ये कुन भनाइ सही छैन? हिन्दू दर्शनले पुनर्जन्ममा विश्वास गर्छ। हिन्दू दर्शन मूल स्रोत वेद हो। वेदको सबैभन्दा पुरानो ग्रन्थ हो अप्सन ख मा। वेदले पुनर्जन्ममा विश्वास गर्छ। वेदले ओम प्राप्तिमा जोड दिन्छ। त्यसैगरी ग वेद अविनाशी र अमर छ। वेदका शब्दहरू अकाट्य र स्वतः प्रमाणित छन्। कुन भनाइ सही छैन भन्ने कुरा रहेको छ। वेदले गाईलाई माताको रूपमा स्वीकार गर्दैन। वेदको अन्तिम लक्ष्य सुख प्राप्ति हो। यो वेद नास्तिक हो। यसको कुन भनाइ चाहिँ सही छैन भन्नु यसको प्रश्नको रहेको छ र यसको सही अप्सन रहेको छ अप्सन ग वेद अविनाशी र अमर छ। यो गलत छ। त्यही नै गलत प्रश्नको कुन चाहिँ गलत छ यहाँ भनाइहरू मध्ये छ। वेदका शब्दहरू अकाट्य र स्वतः प्रमाणित छन् भनेर भनेको छ। यो यही नम्बर नै यस प्रश्नको भनाइ ठिक छैन वेदको बारेमा। वेदको बारेमा यहाँ मैले केही टिप्पणीहरू मानव जीवनमा गर्नुपर्ने संस्कारहरू उपनयन संस्कार जसलाई हामी व्रतबन्ध भन्छौँ, त्यसै गरी विवाह संस्कार र मृत्यु संस्कार गर्नुपर्छ वेदमा उल्लेख गरिन्छ। वेदका 4 सम्प्रदायहरू छन्। ती श्री सम्प्रदाय, हंस सम्प्रदाय, रुद्र सम्प्रदाय र ब्रह्म सम्प्रदाय गरेर 4 छन्। त्यसै गरी हिन्दू दर्शनका अनुसार त्रिदेवहरू भन्छौँ हामी। त्रिदेवहरू ब्रह्मा जसले चाहिँ सृष्टिकर्ता पनि हुनुहुन्छ, विष्णु संसारको पालनकर्ता, त्यसै गरी महेश्वर चाहिँ संसारको संहारकर्ता। त्यसै हिन्दू दर्शनका अनुसार चाहिँ पञ्चतत्व भनेर भनिन्छ। ती पञ्चतत्वहरू के हुन् भनेर पृथ्वी, जल, अग्नि, वायु र आकाश, यिनीहरूलाई पञ्चतत्व पनि भनिन्छ। प्रश्न नम्बर 9, गौतम बुद्धले आफ्नो उपदेश कुन भाषामा दिएका थिए? क नेपाली भाषा, ख संस्कृत भाषा, ग पाली भाषा, घ मगर भाषा। यसको सही उत्तर रहेको छ उनले पाली भाषामा चाहिँ आफ्नो उपदेश दिएका थिए। गौतम बुद्धको बुद्धत्व प्राप्त गरेपछि सर्वप्रथम उनले रारनाथ उपदेश दिएका थिए। उनले पहिलो पटक दिएको उपदेशको चाहिँ के थियो भन्दाखेरि रारनाथ भन्ने उपदेश थियो। बौद्ध मार्गीहरूले स्वयं पूजामा राजालाई मानव बोधिसत्वको रूपमा पूजा गर्थे। नेपालको सबैभन्दा ठुलो स्तूप बौद्धनाथ स्तूप हो। स्वयम्भूका, यो महत्त्वपूर्ण छ, स्वयम्भूका 2टा आँखाले के जनाउँछ भनेर भन्दाखेरि करुणा र स्वज्ञान जनाउने गर्दछ। स्वयम्भूका 2वटा आँखाले चाहिँ करुणा र स्वज्ञान। प्रश्न नम्बर 10, शनिबार बिदा चलाउने राणा प्रधानमन्त्री को हुन्? क पद्म शमशेर, ख चन्द्र शमशेर, ग भीम शमशेर, ग जुद्ध शमशेर। यसको सही उत्तर रहेको छ अप्सन ग भीम शमशेर। प्रश्न नम्बर 11, सिक्टा सिंचाई योजना बाँके जिल्लामा रहेको छ भने कमला सिंचाई योजना कहाँ रहेको छ? क बर्दिया र कैलाली, ख कैलाली र कञ्चनपुर, ग बारा र पर्सा, घ धनुषा र
सिराहा। यसको सही उत्तर रहेको छ यसको धनुषा र सिराहामा रहेको छ कमला सिंचाई आयोजना। प्रश्न नम्बर 12 प्रथम पञ्चवर्षीय योजनाको अवधि कति हो? क विक्रमसम्म 2011 देखि 16 सम्म, ख विक्रमसम्म 2012 देखि 17 सम्म, ग विक्रमसम्म 2013 देखि 18, घ विक्रमसम्म 14 देखि 2019 सम्म। यसको सही उत्तर रहेको छ विक्रमसम्म 13 देखि 18 सम्म प्रथम पञ्चवर्षीय योजना सुरु भएको थियो नेपालमा। पहिलो आवधिक योजनाको अनुमानित खर्च रु 33 करोड रहेको थियो। पहिलो आवधिक योजनामा रु 21 करोड 44 लाख अर्थात् 65% मात्र खर्च भएको थियो। प्रथम आवधिक योजनाका मुख्य उद्देश्यहरू चाहिँ के थिए भन्दाखेरि सबै जनतालाई उनीहरूको जीवनस्तर बढाउन उचित अवसर प्रदान गर्ने, उत्पादनमा वृद्धि गर्ने, रोजगारको अवसरहरू जुटाउने, विकास कार्यक्रमहरू सफलतापूर्वक कार्यान्वयन गर्नका लागि संस्थाहरू स्थापना गर्ने, भविष्यका लागि निमित्त पूर्वाधार तयार गर्न आवश्यक आर्थिक सर्वेक्षणहरू गर्ने यसको प्रमुख उद्देश्यहरू रहेको थिए प्रथम पञ्चवर्षीय योजनाका। प्रश्न नम्बर 13 देहायका भनाइमा विचार गर्नुहोस् भनेर भन्ने छ। नोट जारी गर्ने निकाय कार्य निगर्मल विकासले गर्छ। नेपालमा केन्द्रीय बैंक तथा वाणिज्य बैंकहरूको सुधारका लागि सञ्चालनका लागि गरिएको कार्यक्रम वित्तीय क्षेत्र सुधार कार्यक्रम हो। नेपालमा सर्वप्रथम पोलिमर नोट 2058 अश्विन 14 गतेदेखि प्रचलनमा आएको। क र ख मात्र सही, क र ग मात्र सही, ग र घ मात्र सही र सबै सही भनेर यसको अप्सनहरू रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन क र ख मात्र सही। क र ख नेपालमा नोट जारी गर्ने कार्य चाहिँ नियमन विभागले गर्छ। नेपालको केन्द्रीय बैंक वाणिज्यहरूको सुधारका लागि सञ्चालनका लागि गरिएको कार्यक्रम वित्तीय क्षेत्र सुधार कार्यक्रम हो। यसको सही उत्तर रहेका छन्, यो गलत रहेको छ 3 नम्बरको। र नेपालमा सर्वप्रथम पोलिमर नोट प्लास्टिकको नोटको प्रयोग चाहिँ प्रचलनमा ल्याइएको छ अश्विन 14 गते 2059 सालमा राजा ज्ञानेन्द्रको पालामा ल्याइएको थियो। नेपाली नोटमा छापिँदै आएको राजाको फोटो सट्टा श्रीपेजको फोटोको सट्टा चाहिँ हाल चाहिँ सगरमाथा छाप्ने र यस सम्बन्धी निर्णय नेपाल सरकारले विक्रमसम्म 2063 साल माघ 25 गते गरेको हो। नोटमा छापिँदै आएको राजाको फोटो र श्रीपेजको फोटोको सट्टा चाहिँ सगरमाथा छाप्ने निर्णय चाहिँ 2063 माघ 25 गते गरेको हो। नेपाल सरकारले लेखिएको रु 5 को नोट विक्रमसम्म 2064 असोज 6 गतेदेखि चलन चल्तीमा लेखिएको। नेपाल सरकार श्री 5 को सरकार लेखिएको थियो भने नेपाल सरकार लेखिएको चाहिँ 2064 6 गतेदेखि गरिएको हो। रु 5 मा भेडाको चित्रको सट्टा हिउँ चितुवाको चित्र राख्न विक्रमसम्म 2073 असोज 21 गतेदेखि सुरु गरिएको। नेपाली सिक्काको इतिहासमा पहिलोपल्ट अङ्ग्रेजी र नेपालीमा मात्रै थियो, अङ्ग्रेजी र नेपाली दुवै भाषामा भएको सिक्का 2063 साउनमा 1 रुपियाँमा सुरुवात गरिएको। पहिलो सुरुमा 2063 साउनमा सुरु गरिएको। प्रश्न नम्बर 14 ड्राई आइस भनेको के हो? ठोस कार्बन डाइअक्साइड, ख आइस डस्ट, घ तरलीकृत अक्सिजन, घ तरलीकृत हाइड्रोजन। यसको सही उत्तर रहेको छ ठोस कार्बन डाइअक्साइड। प्रश्न नम्बर 15 जैविक विविधता प्रणालीलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ख 3। कुनै प्रति एकाइ वर्गमा विद्यमान जीव जन्तु वनस्पति प्राणी जीवाणु वंशाणु त्यहाँको पारिस्थितिक प्रणालीलाई त्यस स्थानको जैविक विविधता भनिन्छ। जैविक विविधता भनेको परिभाषा यो रहेको छ कुनै प्रति एकाइ वर्गमा विद्यमान जीव जन्तु वनस्पति प्राणी जीवाणु वंशाणु त्यहाँको पारिस्थितिक प्रणालीलाई त्यहाँ स्थानको जैविक विविधता भनिन्छ। जैविक विविधता शब्द सन् 1980 को दशकदेखि प्रयोगमा आएको हो। जैविक विविधता शब्द सन् 1980 को दशकदेखि प्रयोगमा आएको हो। प्रश्न नम्बर 16 नेपालले सर्वप्रथम कुन देशसँग द्वैत सम्बन्ध कायम गरिएको थियो? इजिप्ट, ख भारत, ग बेलायत, घ चीन। यसको सही उत्तर रहेको छ अप्सन ग बेलायतसँग सम्बन्ध राखेको। प्रश्न नम्बर 17 प्रसिद्ध वैज्ञानिक थोमस अल्वा एडिसनको जन्म कहिले भएको हो? सन् 1840 फेब्रुअरी 11, सन् 1843 फेब्रुअरी 11, सन् 1845 फेब्रुअरी 11, सन् 1847 फेब्रुअरी 11। यसको सही उत्तर रहेको छ अप्सन घ
सन् 1847 फेब्रुअरी 11 थोमस अल्वा एडिसन, उनको जन्म अमेरिकाको ओहायो राज्यमा भएको थियो। अमेरिकाको ओहायो राज्यमा भएको थियो। उनले ग्रामोफोन, विद्युत बल्ब, चलचित्र क्यामेरा, प्रोजेक्टर आविष्कार गरेका थिए। हेलो शब्दको पहिलोपटक प्रयोग गर्ने वैज्ञानिक पनि थोमस अल्वा एडिसन हुन्। हालसम्म सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिक र उनको मृत्यु सन् 1931 अक्टोबर 18 भएको थियो। साफ्टा एग्रिमेन्ट कहिले हस्ताक्षर भयो? यसको अप्सनहरू रहेको छ 2004 जनवरी 8, ख 2004 डिसेम्बर 4, ग 2004 जनवरी 6, घ 2004 डिसेम्बर 6। यसको सही उत्तर रहेको छ अप्सन ग 2004 जनवरी 6 मा एग्रिमेन्ट। प्रश्न नम्बर 19, सन् 2021 को बुकर पुरस्कार कसलाई प्रदान गरियो? क डामोन गालकोट, घ पेट्रासिया लकवुड, घ नाफिडा मोहम्मद, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क डामोन गालकोट। प्रश्न नम्बर 20, मास्लोको उत्प्रेरणा सिद्धान्तको अनुसार आवश्यकताको क्रम कुन हो? क शारीरिक, सुरक्षात्मक, आत्मसम्मान, सामाजिक, सुरक्षाको आवश्यकता, ख शारीरिक, सुरक्षात्मक, सामाजिक, आत्मसम्मान, आत्मसन्तुष्टिको आवश्यकता, ग शारीरिक, सामाजिक, सुरक्षात्मक, आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता, घ शारीरिक, आत्मसम्मान, सामाजिक, सुरक्षात्मक, आत्मसन्तुष्टिको आवश्यकता। ध्यान दिएर हेर्नुहोला र यसको अप्सन अर्डर मिलाउनु पर्ने छ। पहिला के आवश्यकता पर्छ, त्यसपछि कुन आवश्यकता पर्छ मानवलाई भन्ने कुरो रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख शारीरिक, सुरक्षात्मक। पहिला शारीरिक आवश्यकता परिवृत्ति, सुरक्षात्मक, त्यसपछि सामाजिक, त्यसपछि आत्मसम्मान, त्यसपछि अन्तिममा बल्ल आत्मसन्तुष्टिको आवश्यकता पर्दछ। र मास्लोको यहाँ मैले तपाईँहरूको लागि मास्लोको अनुसार मानिसका आवश्यकताहरू 5 किसिमका हुन्छन्। पहिलो शारीरिक आवश्यकता। शारीरिक आवश्यकता अन्तर्गत घाँस, बाँस, कपास, हावा, पानी, यौन लगायत आधारभूत कुराहरू प्राप्त गर्नुपर्ने हुन्छ जुन बाँच्नको लागि अति आवश्यक। त्यसपछि सुरक्षात्मक आवश्यकताहरू जसमा शारीरिक, मानसिक, भौतिक, आर्थिक, सामाजिक सङ्कटबाट सुरक्षा प्राप्त गर्नु। त्यसै गरी सामाजिक आवश्यकता हुन्छ सामाजिक मेलमिलाप, सद्भाव, माया, प्रेम, स्नेह, अपनत्वको आदिको आदान प्रदान गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को आवश्यकता छ स्वाभिमानको आवश्यकता, जसमा सामाजिक स्तर, पद, शक्ति, प्रतिष्ठा उसलाई आवश्यकता पर्दछ। यी कुराहरू माथिको कुराहरू प्राप्त भएपछि पुरस्कार, पहिचान आदिको खोजी गर्नु। र अन्तिममा आत्मसन्तुष्टिको आवश्यकता, जसमा चाहिँ आत्मसन्तुष्टि, आत्मगौरव, आत्मबोध, स्वविकास, आत्मसम्मान आदिको खोजी गर्नु। र मास्लोको सिद्धान्तलाई पिरामिड पनि बनाएर देखाइने गरिन्छ। यसरी पिरामिड जुन चाहिँ माथिल्लो शारीरिक आवश्यकता पुरा भएपछि सुरक्षात्मक, सामाजिक, अनि स्वाभिमान, अनि अर्को आत्मसन्तुष्टिको यसरी यो सामान्यबाट जटिल बन्दै जान्छ आवश्यकताहरू भन्ने कुरा यो मास्लोको सिद्धान्त अनुसार हामीले अध्ययन गर्नेछौँ। र यसमा यी 5वटा कुराहरू चाहिँ शारीरिक, सुरक्षात्मक, सामाजिक, स्वाभिमानको आवश्यकता र आत्मसन्तुष्टि यी कुराहरू रहेका छन्। प्रश्न नम्बर 21, शैशव अवस्थाको समयावधि कति हुन्छ? क गर्भधारणदेखि 2 हप्तासम्म, ख जन्मेको 2 हप्तादेखि 2 महिनासम्म, ग जन्मदेखि 2 हप्तासम्म, ख जन्मेको 2 हप्तादेखि 2 वर्षसम्म। यसको सही उत्तर रहेको छ अप्सन ग जन्मेको 2 हप्तादेखि 2 वर्षसम्म। शैशव अवस्थाका विशेषताहरू रहेका छन् तीव्र वृद्धि र परिवर्तनको अवस्था, एकदम छिटो वृद्धि हुन्छ, आकर्षक खतरापूर्ण उमेर, एकदम आकर्षक बच्चाहरू खेलाउन लाग्ने र खतरापूर्ण जोखिम उमेर पनि रहन्छ। शारीरिक क्रियाकलापमा नियन्त्रण, उनीहरूको आफ्नो क्रिया चाहिँ आफै गर्न अग्रसर हुँदै जान्छन्, आफै खाने, आफै हिँड्ने। त्यसपछि शब्दद्वारा उनीहरू सञ्चार गर्न सुरु गर्ने, पहिलो सुरुमा शब्द उच्चारण गरेर उनीहरू सञ्चार गर्न सुरु गर्ने उमेर पनि भनेर चिनिन्छ। पाठ्यक्रमका साधारण उद्देश्यका विशेषता कुन हो? सामान्य र स्वरूपका, अस्पष्ट, अमापनीय, लामो समयपछि प्राप्त गर्न सकिने, माथिका सबै। प्रश्न नम्बर 22 र यसको सही उत्तर रहेको छ माथिका सबै। शिक्षाका राष्ट्रिय उद्देश्यहरू, पाठ्यक्रम साधारण उद्देश्यहरू, पाठ्यक्रमका साधारण राष्ट्रिय उद्देश्यहरू अन्तर्गत चाहिँ पाठ्यक्रमका साधारण उद्देश्यहरू, कक्षागत उद्देश्यहरू,
विषयगत उद्देश्यहरू साधारण उद्देश्यको रूपमा मानिन्छ। त्यसै गरी पाठ्यक्रमका विशिष्ट र व्यावहारिक उद्देश्यहरू सरल रूपमा मापन गर्न सकिने, विशिष्ट छोटो समयमा प्राप्त गर्न सकिने हुन्छ। त्यसै गरी विशिष्ट उद्देश्य निर्माण गर्दा साधारण उद्देश्यलाई मात्रै आधार मानेर गरिन्छ। विशिष्ट उद्देश्यहरू प्राप्त भएपछि मात्रै साधारण उद्देश्यहरू प्राप्त हुनेछ। प्रश्न नम्बर 23, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोजनमा केहरू हुन्? उद्देश्यपूर्ण सिकाइ कार्यकलाप सञ्चालन गर्न, अर्थपूर्ण सिकाइ क्रियाकलाप सञ्चालन गर्न, सिकाइको सूत्र प्रयोग गर्न, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै यसको सही उत्तर रहेको छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तहरू, यसमा ठोस सिकाइ सामग्रीको प्रयोग गरिन्छ, सिकाइहरूको अन्तर्दृष्टिले आफैले सोचेर गर्ने प्रयोग गरिन्छ, धारणा निर्माण गर्न, सिकाइ निरन्तरता प्रदान गर्न, समस्या समाधानमा बढी उपयोगी मानिन्छ। यो चाहिँ कोलरले वादनमाथि प्रयोग गरेको अन्तर्दृष्टि सिकाइ हो। यसको सिकाइमा निरन्तरता प्रदान गर्न, सिकाइ समाधानमा बढी उपयोगी हुन्छ, केन्द्रीय मध्यस्थ प्रक्रियाको विकास हुन्छ, बिचको कुरालाई सोचेर त्यसलाई प्रयोगमा ल्याइन्छ, सिकाइ पूर्णतामा आधारित हुने, पूर्णबाट अंशतिर सिकाइ सञ्चालन हुने, यसका आदि यसको विशेषताहरू रहेका छन् अन्तर्दृष्टि सिकाइ सिद्धान्तका। प्रश्न नम्बर 24, विगतमा का घटनालाई जानी सम्झने सक्ने स्मृतिलाई के भनिन्छ? सक्रिय स्मृति, क निष्क्रिय स्मृति, ग तत्काल स्मृति, ग स्थायी स्मृति। यसको सही उत्तर रहेको छ अप्सन क सक्रिय स्मृति यसको सही उत्तर रहेको छ। स्मृतिको बारेमा यहाँ केही नोटहरू छ। घोकन्ते स्मृति, स्मृतिलाई चाहिँ 5 प्रकारले हामीले चाहिँ वर्गीकरण गरिन सकिन्छ। 5 प्रकारले वर्गीकरण गरिएको छ। घोकन्ते स्मृति, घोकेर कण्ठ गरेर स्मृतिमा ल्याउनु। सक्रिय स्मृति, विगतका कुराहरू जानी सम्झनु। निष्क्रिय स्मृति, विगतमा घटेकै घटनालाई नचाहने सम्झनै नचाहने र कुराहरू सम्झने प्रक्रिया। तत्काल स्मृति भनेको सिकेका कुरालाई तत्काल स्मृति गर्ने प्रक्रिया। स्थायी स्मृति भनेको विगतमा सिकेका कुराहरूलाई वर्तमानमा पनि स्मरणमा ल्याउने प्रक्रिया। यी स्मृतिका प्रकारहरू छन्। हाम्रो प्रश्न पनि त्यही अनुसार रहेको थियो। प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार प्रारम्भिक बाल विकास शिक्षाको वार्षिक समय कति हो? क 192 घण्टा, ख 256 घण्टा, ग 384 घण्टा, घ 576 घण्टा। यसको सही उत्तर रहेको छ घ 576। त्यसै गरी वार्षिक समय यसरी छुट्याइएको छ बाल विकासको लागि। विषयगत सिकाइका क्षेत्रका लागि समय वार्षिक समय 192 घण्टा, आधारभूत सिकाइका क्षेत्रको लागि वार्षिक 384 घण्टा, प्रारम्भिक बाल विकास शिक्षाको वार्षिक कार्यक्रम समयअनुसार 576। हामीले सिकाइ बाल विकास शिक्षाको वार्षिक समय टोटल समय, मनोरञ्जन खेल आराम गर्नेका दरले चाहिँ 256 घण्टा गरेर समय छुट्याइएको छ यसरी बाल विकासको लागि। नेपाल सरकारले कालापानी, लिपुलेक तथा लिम्पियाधुरा सहितको नेपालको नक्सा सार्वजनिक गर्ने निर्णय कहिले गरेको थियो? यसको अप्सन क 2077 2 महिना 5 गते, अप्सन ख विक्रम स 2077 2 महिना 7 गते, अप्सन ग 2077 2 महिना 9 गते, अप्सन घ 2077 3 महिना 4 गते। यसको सही उत्तर अप्सन क 2077 2 महिना 5 गते, जेठ 5 गते 2077 जेठ 5 गते चाहिँ निर्णय गरेको थियो। पाठ्यक्रम सिकाइको योजना हो, यो कसको भनाइ हो? क विच्याम, ख हिल्डा टावर, ग विलर, ग प्रोबेल। यसको सही उत्तर रहेको छ हिल्डा टावर यसको सही उत्तर रहेको छ। त्यसै गरी पाठ्यक्रमका परिभाषाहरू, मैले यहाँ केही परिभाषाहरू। पाठ्यक्रमले विद्यार्थीलाई पढाइने विषयवस्तुलाई सूचित गर्छ, यो चाहिँ ब्युच्याम्पको भनाइ हो। त्यसै गरी शिक्षाको लक्ष्य प्राप्त गर्न तयार पारिएको शैक्षिक कार्यक्रमलाई नै पाठ्यक्रम भनिन्छ। राष्ट्रिय शिक्षा परियोजना 2028 को परिभाषा यो। विद्यालयको निर्देशनमा सिकाइहरूको लागि चाहिँ आह्वान गरिएको योजनाबद्ध अनुभवलाई पाठ्यक्रम भनिन्छ, विलरको भनाइ हो। पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको सारको रूपमा लिइन्छ, यो प्रोबेलको भनाइ हो। प्रश्न नम्बर 28, शैक्षिक योजनामा विकेन्द्रीकरणको सुरुवात कहिलेबाटदेखि भएको पाइन्छ? आर्थिक वर्ष 2058-59 देखि, आर्थिक वर्ष 2059-60 देखि, आर्थिक वर्ष 2060-61 देखि, आर्थिक वर्ष 2061-62 देखि। प्रश्न नम्बर 28 यसको सही उत्तर रहेको छ अप्सन क आर्थिक वर्ष 2058। प्रश्न नम्बर 29, कुनै पनि वस्तुमा निहित गुणको मात्रालाई प्रतिनिधित्व गर्न सक्ने गरी नियमबद्ध रूपमा अङ्क प्रदान गर्ने कार्य कुन हो? मापन, ख मूल्याङ्कन, ग आकलन, ग लेखाजोखा। यसको सही उत्तर रहेको छ अप्सन क मापन। मापन भन्नाले हामीले तर्कसङ्गत नियमको आधारमा कुनै व्यक्ति, वस्तु, घटना वा क्रियाकलापमा निहित हुने गुणलाई
प्रक्रिया मानिन्छ। स्टेभन्सले चाहिँ मापनलाई 4 स्केलमा विभाजन गरेको छन्। नामरूपी स्केल, क्रमागत स्केल, अन्तराल स्केल र अनुपातिक स्केल गरेर बाँडेका छन् स्टेभन्सले स्टेप्सनको अनुसार। समय तालिका प्रश्न नम्बर 30 समय तालिका निर्माणका दृष्टिले कठिन हुने शैक्षणिक सङ्गठन कुन हो? क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख बहुकक्षा शिक्षण। प्रश्न नम्बर 31 लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृत भयो? विक्रमसम्म 2078 9 महिना 7 गते, ख विक्रमसम्म 2078 9 महिना 9 गते, ग विक्रमसम्म 2078 7 महिना 7 गते, ग विक्रमसम्म 2078 9 महिना 17 गते। यसको सही उत्तर रहेको छ अप्सन क विक्रमसम्म 2078 9 महिना 7 गते, पुस 7 गते निर्णय भएको थियो, स्वीकृत भएको थियो यो। यस लेटर ग्रेडिङमा कुल 8 वटा ग्रेड रहेका छन् अहिले नयाँ लेटर ग्रेडिङ सिस्टममा, जस अन्तर्गत 1 कक्षादेखि 12 कक्षामै लागू गर्ने निर्णय गरेको छ सरकारले र 90 भन्दा माथि ल्याउनेलाई 4 स्तरीकृत A+ र आउट अन्डरस्ट्यान्डिङ, 80 भन्दा 90 सम्म ल्याउनेलाई 3.6 A अति उत्तम एक्सलेन्ट, 70 भन्दा माथि ल्याउने 3.2 B+ उत्कृष्ट भेरी गुड, 60 भन्दा 70 सम्म ल्याउनेलाई 2.8 B र यसलाई गुड, 50 देखि 60 सम्म ल्याउनेलाई 2.4 C+ सेटिस्फ्याक्ट्री, 40 देखि 50 भन्दा कम ल्याउनेलाई 2 यसको स्तरीकृत अङ्क GPA र यसको उपलब्धि स्तर C र एक्सेप्टेबल भनेर भनिएको छ र 40 देखि 50 सम्म ल्याउने एक्सेप्टेबल यो भयो र 35 देखि भन्दा माथि 40 सम्म ल्याउनेलाई D राखिएको छ र बेसिक र 35 भन्दा तल ल्याउनेलाई NG दिने र स्तरीकृत अङ्क ग्रेड पोइन्ट कुनै छुट्याएको छैन, नन ग्रेडेड गरिएको छ। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2000 अहिले जति पनि नयाँ पाठ्यक्रमहरू लागू हुँदै गएका छन् ती कक्षामा चाहिँ बिस्तारै लागू गर्दै जाने चाहिँ हुने पनि निर्णय गरेको छ। प्रश्न नम्बर 32 सोनेटको पोएम भए जस्तै के हुन्छ? च्याप्टरको बुक, मर्डरको क्राइम, ग लाईको फल्सहुड, घ ब्यालेटको स्टान्जा। सोनेट पोएमको एक प्रकार चाहिँ सोनेट हो भने जस्तै यसको के मिल्छ त भन्दाखेरि यसको सही उत्तर रहेको छ मर्डर भनेको क्राइमको एक प्रकार हो, हत्या भनेको अपराधको एक प्रकार हो। यसको ख सही उत्तर रहेको छ। प्रश्न नम्बर 33 महान्यायाधिवक्ताको नियुक्ति कसले गर्ने प्रावधान छ? यसको सही अप्सनहरू छान्नुपर्ने छ। अप्सन क राष्ट्रपति, ख प्रधान न्यायाधीश, ग मन्त्री परिषद, क प्रधानमन्त्री। यसको सही उत्तर रहेको छ क राष्ट्रपतिले छान्नुपर्ने हुन्छ, छान्ने व्यवस्था छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले महाधिवक्ताको नियुक्ति गर्ने र प्रधानमन्त्रीले चाहेको अवधिसम्म महाधिवक्ता आफ्नो पदमा बहाल रहने, प्रधानमन्त्रीले चाहेको अवधिसम्म। महाधिवक्ता नेपाल सरकारको कानुनी सल्लाहकार हुने व्यवस्था छ। महान्यायाधिवक्ताले प्रधानमन्त्री मार्फत राष्ट्रपति समक्ष आफ्नो राजीनामा दिने, त्यसले चाहिँ प्रधानमन्त्री मार्फत चाहिँ राष्ट्रपति समक्ष राजीनामा दिनुपर्ने छ, राष्ट्रपतिले नियुक्ति गर्ने हुनाले। प्रश्न नम्बर 34 कुनै निश्चित भाषामा निम्न अनुसार कोडिङ गरिएको छ? तरकारी ताजा छ लाई साकुना, अम्बा मिठो छ पेमोना, ताजा तरकारी ला कु, सदिलो अम्बा सा पे भनेर यसलाई गरिएको छ। अब हामीले चाहिँ उपयुक्त कोडका आधारमा चाहिँ छान्नुपर्ने हुन्छ कुन चाहिँ अम्बा सदिलो छ भन्नेको चाहिँ के होला त? कुसाना, पेमोना, सापेना, पेसाना। यसको सही उत्तर रहेको छ पेसाना। अम्बा भनेको यो अम्बालाई पे भनिएको छ, अम्बा मिठो छ। स्वादिलोलाई के भनिएको छ त? स्वादिलोलाई सा भनिएको छ, पे सा भयो। छलाई के भनिएको छ त? छलाई ना भनिएको छ, त्यसै गरेर पेसाना यसको सही उत्तर भएको छ। प्रश्न नम्बर 35 करणले एउटा घडी रु 400 मा किन्छ र रु 80 मर्मतका लागि खर्च गर्छ र सो घडी 10% नोक्सान सहेर बेच्छ भने घडीको अब विक्रय मूल्य, बेच्ने मूल्य कति होला? रु 418, रु 420, रु 432, रु 423। 400 मा फेरि 80 रुपियाँ खर्च गर्यो भनेपछि 480 भयो। 480 को चाहिँ
480 को 10% चाहिँ उनले गर्यो भनेपछि 48 रुपैयाँ उसलाई नोक्सान हुन्छ। 48 रुपैयाँ भनेपछि हामीले चाहिँ 480 मा 48 घटाउँदा रु 432 यसको एन्सर हुन्छ। सही एन्सर रु 432 रहेको छ यसको। प्रश्न नम्बर 36 तलका चित्रहरूलाई क्रम मिलाउनुहोस्। यो चित्र रहेको छ। यो प्रश्न 1 नम्बरमा रहेछ केराको बोक्रो, 2 नम्बरमा मान्छे लडिसकेको, 3 नम्बरमा लड्न लागेको र 4 नम्बरमा दौडिरहेको छ। यसलाई चाहिँ हामीले क्रम मिलाउनु पर्ने हुन्छ। चित्र नम्बर 1, 2, 3 र 4 गरेर रहेको छ। 2 1 3 4 4 1 3 2 3 4 1 2 1 2 3 4 कुन चाहिँ अगाडि भएको होला, एक्सन घटनाहरू कुन अगाडि भएको होला भन्ने कुरा रहेको छ यसमा प्रश्न नम्बर 36 मा। र प्रश्न नम्बर 36 मा पहिलो सुरुमा कुन चाहिँ भएको होला? मान्छे दौडिरहेको छ। सही होला, मान्छे दौडिरहेको छ नहेरिकन। अनि त्यसपछि केराको बोक्रो अगाडि आयो, कसैले फालिदियो अथवा अगाडि आयो। अनि त्यसपछि त्यहाँबाट अनि चिप्लियो, चिप्लिएपछि चाहिँ उ लड्यो। यसरी 4 1 3 2 यसको क्रम रहेको छ। प्रश्न नम्बर 37 नेपालका सबै विद्यालयहरूमा आइइएमआइएस इमेज सफ्टवेयर अपडेट गरी अनलाइनमा अपलोड गर्नुपर्ने व्यवस्थाको सुरुवात कहिलेबाट भएको? विक्रमसम्म 2072, विक्रमसम्म 2073, ग विक्रमसम्म 2074 र घ विक्रमसम्म 2075। यसको सही उत्तर रहेको छ विक्रमसम्म 2075 बाट चाहिँ इमेजलाई चाहिँ सफ्टवेयर चाहिँ अपडेट गरेर नेटमै अनलाइनमा अपडेट गर्नुपर्ने व्यवस्था गरिएको हो। प्रश्न नम्बर 38 चुज द अड आउट। नमिल्नेलाई चाहिँ हटाउनु पर्ने छ। कुन चाहिँ नमिल्ने छ भनेर चाहिँ एबिसिडी एबिसिडी यी कुन चाहिँ अड छ त? हरेकमा हेर्नु होला हात अथवा खुट्टा केही दोब्रिएको जस्तो छ, तर यसमा चाहिँ प्रश्न नम्बर डी मा चाहिँ कुनै पनि यस्तो देखिएको छैन। यसको हात खुट्टा सिधा सिधा छ, त्यसैले यसको सही उत्तर डी रहेको छ। इन्टरनेटको प्रयोगबाट घरमै बसेर विभिन्न प्रकारका पुस्तकहरू पढ्न मिल्ने गरी विकास गरिएको पुस्तकालयलाई के भनिन्छ? क ई शिक्षा, ख ई सिकाइ, ग ई लाइब्रेरी, घ ई कक्षा। यसको सही उत्तर रहेको छ ई लाइब्रेरी। घरमै बसेर इन्टरनेटको माध्यमबाट पढ्न पाइनेलाई चाहिँ हामीले ई लाइब्रेरी भनिन्छ। प्रश्न नम्बर 40 विच नम्बर कम्प्लिट्स दिस पजल सिक्वेन्स भनेको यो पजललाई चाहिँ हामीले गर्नुपर्ने हुन्छ र यसको चित्र अध्ययन गरेर अप्सन क 3 4 5 6 र यहाँ छ बीचमा वाट भनेर दिएको छ। यसलाई हामीले चाहिँ सिक्वेन्स मिलाउनु पर्ने हुन्छ। त्यसकारणले यसको सही उत्तर रहेको छ अप्सन ग 5 4 5 6 को सिक्वेन्स बीचको सिक्वेन्सले मिलाउन पजल दिएको छ। त्यसकारणले यसरी भएको छ। प्रश्न नम्बर 41 माइक्रोसफ्ट वर्डमा कन्ट्रोल जेडले चाहिँ तलका मध्ये केलाई जनाउँछ? कट सेलेक्टेड टेक्स्ट, ओपन अप्सन्स, अनडु लास्ट एक्सन, रिडु द लास्ट एक्सन, पर्फर्म भनेको यसलाई कन्ट्रोल जेड भन्न सक्छ। हामीले अनडु गरिसकेको भर्खरको कामलाई चाहिँ फेरि दोहोऱ्याउनलाई चाहिँ फेरि पहिलाको अवस्था ल्याउनलाई कन्ट्रोल जेड गर्छौँ। कम्प्युटरको प्रमुख प्रक्रिया के हो? इनपुट, प्रोसेस, आउटपुट, अल अफ देम। यसको सही उत्तर रहेको छ सबै प्रक्रिया भनेको अल अफ देम, सबै प्रक्रिया। कम्प्युटरको इनपुट डिभाइसहरू माउस, किबोर्ड, माइक्रोफोन, स्क्यानर यिनीहरू चाहिँ इनपुट, हामीले चाहिँ इनपुट गर्ने काम गर्छौँ। सेन्ट्रल प्रोसेसिङ युनिट सीपीयूले प्रोसेसिङ गर्ने गर्छ। आउटपुट भनेको बाहिर निकाल्ने काम मोनिटर, स्पिकर, प्रिन्टर, हेडफोन यिनीहरूले चाहिँ। विपन्न लक्षित छात्रवृत्ति भर्नका लागि कुन वेबसाइटको प्रयोग गरिन्छ? प्रश्न नम्बर 43 मा image.doe.gov.nb, ख www.sfafdb.edu.np, ग www.doe.gov.np, घ अल अफ अबोभ। सबै वेबसाइटहरू प्रयोग गरिन्छ। 15औं आवधिक योजनाका अनुसार सूचना तथा सञ्चार क्षेत्रको सोच कुन हो? सूचना प्रविधियुक्त राष्ट्र, ख सञ्चार प्रविधियुक्त राष्ट्र, ग सूचना तथा सञ्चार प्रविधियुक्त राष्ट्र, घ साइबर अपराध मुक्त राष्ट्र। यसको सही उत्तर रहेको छ अप्सन क सूचना र प्रविधियुक्त राष्ट्र। 15औं आवधिक योजनाका लक्ष्य र उद्देश्यहरू यस प्रकार छन्। लक्ष्य चाहिँ एकवटा छ, आम सञ्चार, दूरसञ्चार प्रविधि, सूचना प्रविधिमा सबै नागरिकको पहुँच, उच्चतम उपयोग सुनिश्चित गरी आम नागरिकको जीवन स्तरमा परिवर्तन ल्याउने। अनि उद्देश्य चाहिँ 3वटा रहेका छन्। उद्देश्य नम्बर 1 रहेको छ सबै नागरिकमा आम सञ्चार, सूचना प्रविधिको सहज पहुँच र उपयोगमा विस्तार गर्नु, र उद्देश्य नम्बर 2 रहेको छ सञ्चार तथा सूचना प्रविधिको सर्वसुलभ सेवा र भरपूर गुणस्तरीय बनाउनु, र त्यसैगरी उद्देश्य नम्बर 3 रहेको छ सञ्चार र सूचना प्रविधिमा आधारित उद्योगको विकास गरी रोजगारीमा वृद्धि गर्नु। यसरी उद्देश्य र लक्ष्यहरू एकवटा लक्ष्य र 3वटा
उद्देश्य रहेका छन्। प्रश्न नम्बर 45 मुलुकी अपराध संहिता 2074 अनुसार गोपनीयताको विरुद्ध कसुरमा भएको मितिले कति समय पुरा गरेपछि उजुरो लाग्दैन? प्रश्न नम्बर 45 21 दिन, 1 महिना, 45 दिन र 3 महिना। यसको सही उत्तर रहेको छ अप्सन ग 45 दिन। प्रश्न नम्बर 46 नेपालको संविधान नेपाली जनताको कुन अधिकारलाई आत्मबोध गरेको छ? क सार्वभौम अधिकार, ख स्वायत्तताको अधिकार, ग स्वशासनको अधिकार, घ स्वाधीनताको अधिकार। यसको सही उत्तर रहेको छ अप्सन घ स्वाधीनताको अधिकार। प्रश्न नम्बर 47 स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? स्थानीय तहलाई विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन, नियमन, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत, सञ्चालन र व्यवस्थापन, ग आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन, ग माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग माथिका सबै अधिकार चाहिँ। र गाउँपालिका तथा नगरपालिकाले शिक्षा सम्बन्धी के अधिकार दिएको छ त? विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन, छात्रवृत्तिको व्यवस्थापन गर्ने, ट्युसन कोचिङ जस्ता विद्यालयमा बाहिर हुने कार्यक्रमहरू अध्यापनको लागि चाहिँ सेवाको अनुमति तथा नियमन अनुगमन गर्ने, स्थानीय तहको शैक्षिक ज्ञान, सिप प्रविधिको संरक्षण सम्वर्धन, स्थानीयकृत र स्थानीय पुस्तकालय वाचनालयको सञ्चालन तथा व्यवस्थापन गर्ने। प्रश्न नम्बर 48 नेपालमा व्यवस्थित तरिकाले शैक्षिक तथ्याङ्कको सङ्कलन, विश्लेषण तथा प्रयोग कहिलेदेखि थालियो? क विक्रम सम्वत 2022, ख विक्रम सम्वत 2028, ग विक्रम सम्वत 2032, ग विक्रम सम्वत 2026। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2028। नम्बर 49 अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? क पाठ्यक्रम विकास केन्द्र, ख अनौपचारिक शिक्षा परिषद, ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ग शिक्षा तथा मानव विकास स्रोत केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। शिक्षा नियमावली 2059 अनुसार आधारभूत प्रौढ साक्षरताको समयावधि 6 महिनाको रहेको छ। आधारभूत प्रौढ साक्षरता अब तिनीहरूलाई यसरी व्याख्या गरिएको छ। आधारभूत साधारणतया 15 देखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूले दिने शिक्षा चाहिँ प्रौढ साक्षरता 15 देखि 45 वर्षसम्म। प्रौढ साक्षरता पुरा गरिसकेपछि व्यक्ति प्रौढ साक्षरता 6 महिनाको पुरा गरिसकेपछि चाहिँ साक्षरोत्तर शिक्षा। अब साक्षरोत्तर पुरा गरेको व्यक्तिले दिने शिक्षालाई चाहिँ निरन्तर शिक्षा। त्यसैगरी विद्यालयमा अध्ययन नगरेका र बिचैमा छोडेका बालबालिकाहरूको पाठ्यक्रम विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएकोलाई चाहिँ वैकल्पिक शिक्षा कार्यक्रम भनेर भनिन्छ। प्रश्न नम्बर 50 अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत शिक्षा प्राप्त गर्ने प्रयोजनका लागि कस्तो बाहेक विद्यालयले प्रधानाध्यापकले विद्यार्थीको भर्ना गर्न इन्कार गर्नु हुँदैन? कक्षागत निर्धारित विद्यार्थी सङ्ख्या भर्ना भइसकेमा, ख भर्ना हुन चाहेको कक्षाको न्यूनतम स्तर पुरा नगरेमा, ग विद्यालयको भौतिक अवस्थाको कारणले विद्यार्थी थप गर्न नसकिने अवस्था भयो, माथिका सबै। यसको अप्सन ग माथिका सबै यसको सही उत्तर रहेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले आधारभूत तहको शिक्षा लिएर आएका विद्यार्थीहरूले विद्यालयबाट निष्कासन गर्न पाइँदैन नहुने। 5 देखि 12 वर्षसम्मका बालबालिकाले आधारभूत तहको शिक्षा पुरा गरेमा निजको स्तर अनुरूप भर्ना गर्नुपर्ने। विद्यालयबाट निष्कासन गर्न नहुने सम्बन्धी व्यवस्था दफा 10। त्यसैले पुनः भर्ना गर्नुपर्ने सम्बन्धी व्यवस्था दफा 11। यतिन्जेलसम्म हजुरहरूले भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। र आगामी भिडियोहरूमा पनि म यस्तै प्रश्नहरू, रोचक जानकारी साथै हजुरहरूको तयारीमा केही महत्त्वपूर्ण भूमिका खेलोस् भनेर अन्य सामग्रीहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु।